राष्ट्रमा जहाँ अत्याचार हुन्छ, जहाँ कंसहरू जन्मिन्छन् त्यहाँ कृष्ण जन्मिन्छन्, जहाँ अपराध हुन्छ त्यहाँ महाभारत हुन्छ। यो देशमा अत्याधिक ठुलो अपराध भइसक्यो, यसको अन्त्यका लागि यो अभियान जन्मेको छ। यसले च्यातेरै छाड्छ। तपाईँ ढुक्काउनुहोस्, एकजना नेपाली विदेशमा जाने हामी प्रत्येक दिन छलफल गरिरहेका छौँ। फागुन 2075 साल फागुन 15 गतेका दिनमा काठमाडौँको एउटा पार्टी प्यालेसमा यो अभियानको स्थापना भयो। फागुन 10 गते 15 गते स्थापना भएको अभियान चैत्र 10 गतेबाट लकडाउन सुरु भयो। हामी 3-4 महिना घरमा बस्यौँ, तर हामी घरमा बस्यौँ, रात दिन काम गर्यौँ। आज पनि नेपालका कुना काप्चा भारतका गल्ली गल्लीमा यदि कसैले काम गरेको छ भने यो सरकारभन्दा खतरा भएर यो अभियानले काम गरेको छ। आज दुबईमा फसेका मान्छेलाई उद्धार गरेको छ यो अभियानले। आज कम्बोडियामा तपाईँको हुँदै बसेका मान्छेलाई ल्याएर आएको छ यो अभियान। जब हामीसँग बजेट छैन, हामीसँग सेना छैन, हामीसँग डाक्टर छैन, हामीसँग सिर्फ मन छ। यो मन नेपालीका लागि छ। हामी यो ज्यान दिएसम्म नेपालका लागि अब लड्न सक्नुपर्छ। त्यो पनि यो रोजगारीका साथ भनेर हामी निरन्तर छलफल गरिरहेका छौँ। हामी यो किसिमका नागरिक उत्पादन गर्न चाहन्नौँ। लखर हिँड्यो सडकमा, लखर हिँड्यो, आँखा छो कहाँ गयो, झन्डा बोक्यो, जिन्दाबाद मुर्दाबाद भन्यो। भोलि हामी सरकारमा गयौँ भने त्यही कार्यकर्ता पाल्नका लागि अहिलेका नेताले भ्रष्टाचार गरेको जस्तो भ्रष्टाचार गर्नुपर्छ। यसको अन्त्यका लागि अहिले हामी अर्को विकल्पको बाटो खोज्दैछौँ। प्रत्येक नेपालीले यही देशमा रोजगारी कसरी सिर्जना गर्ने अहिले त्यसको छलफल हुँदैछ। प्रत्येक नेपालीले फ्रीमा स्वास्थ्य र शिक्षा कसरी पाउने त्यसको छलफल हुँदैछ। प्रत्येक नेपालीले विदेश जान नपरोस्, यही देशमा बसेर सुन्दर सपना देख्न परोस् भनेर अहिले हामी सपना देख्दैछौँ। र यसका लागि भ्रष्टाचारको अन्त्य शासन पद्धतिको विकल्प अब खोजिनुपर्छ। होइन भने सडकमा कराएर मात्र केही पनि हुँदैन। कति गराउने, टेलिभिजन ल्याएर देखायो, पत्रिकामा छाप्यो, भाषण गर्यो, केही हुँदैन रहेछ त, कारबाही नै हुँदैन रहेछ त। अब कारबाही गर्नका लागि घाँटी समातेर यिनीहरूको जुन सत्ता र शक्ति छ त्यो शक्तिको अन्त्य गरे पछाडि पानी बिनाको माछा जसरी छटपटाउँछ, यी भ्रष्टाचारी त्यसरी छटपटाउँछन्। अनि यिनका बाउ बाजेको सम्पत्तिबाट हरण गराएर किराएर भए पनि हामी यहाँ यिनीहरूको सम्पत्ति सार्वजनिक गरेर नेपाल राज्य कोषमा दाखिला गर्नका लागि यो अभियान जन्म्यो। के तपाईँको समर्थन छ? मजाका लागि गरेको अभियान होइन। तपाईँहरू यसमा ढुक्काउनुहोस्। तपाईँले यो भनिरहँदाखेरि तपाईँलाई लाग्ला अरबभन्दा बढी भ्रष्टाचार छन्। अहिले पनि राज्यको 6 खर्ब करिब तपाईँको बेरुजु मात्रै 6 खर्ब 68 अर्ब 44 करोड छ। खर्ब भने कति हो थाहा छ? पहिला 1000, 6000 होइन साथीहरू, 6 लाख होइन, 6 करोड होइन, 6 अरब होइन, 6 खर्ब, यानी कि 600 अरब, 6000 करोड, 6 लाख को 6000 लाख भ्रष्टाचार अहिले तपाईँको बेरुजु छ। यो नेपालको टोटल बजेटको भन्दा पनि बढी छ। 2070 सालभन्दा नेपालको अगाडि आर्थिक बजेट जम्मा 3 खरब हुन्थ्यो, जम्मा 4 खरब हुन्थ्यो। त्यो 3-4 खरब भन्दा बढी त यो देशमा 6 खरबको बेरुजु छ। यदि यो 6 खरब मध्ये बढी चाहिँदैन, जम्मा 30% रकम मात्रै यदि उठाउने हो भने यो देशको एकजना नागरिकले बोर्डिङ स्कुलमा फी तिर्नु पर्दैन, एकजना नागरिकले प्राइभेट हस्पिटलमा गएर उपचार गर्नु पर्दैन, एकजना नागरिकले हुँदै घर श्रीमतीलाई विदाई गर्दै कतार खाडी मुलुकमा अर्काको देशमा नोकर जस्तो काम गर्नु पर्दैन। यहाँ देख्नु भएको छ भारतको दिल्लीमा बसेका मान्छे, भारतको दिल्लीमा पराडो गाडी कमै चल्छ, रेन्ज रोभर कमै चल्छ। मकवानपुरको सडकको अगाडि जानु हेर्नुहोस् त, दिनभरि सेतो नम्बर प्लेट हालेका भ्रष्टाचारीहरू पराडो गाडी चढेर एकदम 2.5 करोडभन्दा बढी पर्छ। आज हरेक भ्रष्टाचारीका सन्तान अमेरिका, अस्ट्रेलिया, अमेरिका, युरोपमा छन्। उतै गएर सेटलमेन्ट भएका छन्, यहाँ भ्रष्टाचार गर्यो, पट्ट अमेरिका गइहाल्यो।
यदि पूर्व कर्मचारी देख्नुभएको छ कोही कर्मचारीहरू ठुल्ठुला वादाका नेपाल बस्दैनन् आफ्नो जागिर सकियो विदेश गयो यो लुट्नलाई बनेका बाउको देश हो अब कठाला समातेर यिनीहरूलाई यही भोगेर ठ्याक लाउन सक्नुपर्छ बल्ल यो अभियानको समय लुट्ने फाइल मिलाएर लुट्ने हाम्रो यो अभियानले चाँडै गर्दैछ नेपालमा 754 स्थानीय निकाय नेपालका प्रत्येक मन्त्रालय नेपाल सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको 11 अर्ब रुपैयाँको हिसाब किताब प्रत्येक दिन इन्जिनियरको टोली चाहिन्छ कि वकिल साहबको टोली चाहिन्छ कि युवा पट्टाहरू तपाईको भएका बडी बिल्डरको टिम चाहिन्छ कि बुद्धिजीवीको टिम चाहिन्छ कि महिलाको टिम चाहिन्छ कि सारा टिम खडा गरेर नेपाल भरि भएका यी भ्रष्टाचारको एक फाइल बाहिर ल्याउने काम गर्छ र यिनीहरूलाई कारबाही गर्नका लागि यो अभियानले देशव्यापक आन्दोलन छेड्छ र युवा आन्दोलनमा तपाईँ सरिक हुने कि नहुने भन्नुहोस् कतिसम्म अत्याचार छ देख्नु भएको छ तपाईँले एउटा गाउँपालिकाको अध्यक्ष जाबो एउटा जिल्ला सदस्य पनि हुँदैन पार्टीको बुझ्नुभयो एकाध एक दुईजना जिल्ला सदस्य गाउँपालिकाको अध्यक्षले एउटा गाडी करोडभन्दा माथि चढ्छ गाडी मात्र चढ्दैन त्यसमा पेट्रोल खर्च आउँछ डिजेल खर्च आउँछ डिजेल र पेट्रोल खर्च र मेन्टेनेन्स एक्सपेन्सेस गर्ने हो भने यो अघिल्लो वर्षदेखि अहिलेसम्म मात्रै 45 अर्बको त गाडी किनेछ यो वर्ष मात्रै 5 अर्बको त तपाईको पेट्रोल खर्च लगेका छन् यो देश लुट्नलाई बन्या हो यसको अन्त्य गर्न जरुरी छ हरेक जनताले तिरेको करको सदुपयोग हुनुपर्छ जनताले तिरेको कर यदि सदुपयोग भएन भने मुलुक भोकमरीतिर जान्छ मुलुक अन्यायतिर जान्छ हामी के कुरा गर्छौं हिजो मात्रै प्रधान न्यायाधीशज्यूले श्रीमतीलाई मारेर फैसला भएर आजीवन कारावास ठोकिएका एकजना अपराधीलाई छोड्दिनु किन छोड्नुभयो भनेर क्वेसन आउँदाखेरि बुच्चा खेल्ने साथी थिए अनि कानुन यिनीहरूले बनाओ कानुन यिनीहरूको हो कि कानुन यो जबराजीको घर बाबुबाजेले लेखेर ल्याए कि उनका बाबुको पैतृक सम्पत्ति होइन नि श्रीमान भन्नाले सम्माननीय भन्नाले नभने अभद्र व्यवहारको मुद्दा लाउँछौँ माननीय ठोक्छौँ होइन जनतालाई कति चिराएको भने एक दिन जनता उठेर जुत्तै जुत्ताले पुग्छ त्यो अवस्था के हुन्छ थाहा छ यो अवस्थाको सिर्जना नगर विधिको शासन लागू गर रात बाँड्न जान्छौँ हामी बिचारा नागरिक भोगभोगै छन् भनेर सरकारको पैसामा पनि होइन है आफै पैसा उठाएर हाम्रा साथीहरू उठाएर अलिअलि 2-2 हजार उठाउँ मान्छे भोगै छन् भनेर जान्छन् लगेर 8 दिन जेलमा जागिरहेको छ अनि यो देशमा क्रान्ति हुन्छ यो देशमा हुँदैन यो देशमा अब घाँटी समाउने क्रान्ति आवश्यक छ के तयार हो तपाईहरु यो किसिमको क्रान्ति अब आवश्यक छ यहाँ अब सन्देह र चोचो औँलाले घिउनाउने देखिँदैन हामी हरेक दिन मानिरहेका छौँ शिक्षा पद्धति के हुने हाम्रो हाम्रो स्वास्थ्य पद्धति के हुने हाम्रो विदेश नीति के हुने हाम्रो कर नीति के हुने हामीले त भनि त रहेछौँ विकास मेरो आग्रह छ साथीहरु हाम्रो शिक्षा नीति कस्तो हुने यो कुरा तपाईले आइरहेका म एउटा उदाहरण दिन्छु डिग्री पढ्नु भएको जना छ हात उठाउनुस् त एकछिन पाएन डिग्री पढ्नु भएको जना छ हात उठाउनुस् न कोही छैन डिग्री गरे छ डिग्री गरेको कोही छ नि ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab तपाईको जीवनको कहाँ लाग्छ खेत गोड्दाखेरि लागु हुन्छ कि घर खाना बनाउँदाखेरि लागु हुन्छ कि तपाईले यो कुनै गाडी बनाउँदाखेरि लागु हुन्छ कि तपाईले व्यापार गर्दाखेरि लागु हुन्छ साइन ए प्लस साइन बी इक्वल्स टु 1 कहाँ लागु हुन्छ शिक्षा कस्तो बनाएका छन् भने रट बेसरी रट 96% होइन तिमीहरु 100% ल्याउ बाउ खुसी गर छोरोले के गर्यो 100% ल्यायो माय गॉड सर्टिफिकेट हेरेर बाउ त यसरी देखाउँछ गाउँका अगाडि भन्नुभयो मेरो छोरोले घर गएर त्यही छोरोलाई खाना बनाएर देखा भन त्यही छोरोलाई एउटा पसल चलाएर देखा भन
बाउ भने रुँदै घर फर्किन्छ के शिक्षाले देश विकास गर्छ पटपटक्कै गर्दैन यसलाई अब चेन्ज गर्नुपर्छ के तपाईँ सहमत हुनुहुन्छ यसलाई हामी यसलाई चेन्ज गर्नुपर्छ डिग्री पढेको छ पिएचडी गरेको छ घर आएर प्याजमा पानी हाल बाबु भन्यो भनेपछि कसरी हाल्छ पिएचडी गरेको छ अलिकति कमेर लगाऊ त भाइ यसो घरमा भने त्यसलाई आउँदैन पिएचडी गरेको छ व्यवहार गर्न आउँदैन पिएचडी गरेको छ सिर्फ अरूले जम्मा गरेको जागिर खाएर ऊ विद्वान कहलिएको छ आज यो देशमा बेरोजगार 8 क्लास फेल मान्छे होइन सबभन्दा बढी बेरोजगार डिग्री होल्डर हो यो देशमा किनकि यो शिक्षालाई त्यो प्रकारको छ यो शिक्षाको अब अन्त्य गर्न जरुरी छ नयाँ किसिमको शिक्षा पद्धति लागू गर्न जरुरी छ के तपाईँ तयार हुनुहुन्छ यसका लागि एकजना दाइले चोयाको काम गर्नुहुन्थ्यो उदाहरण दिन्छु तपाईँको बाँसको चोया हुन्छ नि सर्ट काट्ने चोयाको टक्क गर्ने हो भने राम्रो खालको कटेज भन्छ राम्रो खालको कटेज र घर बाँसका भन्छन् कति राम्रो कला हुन्छ त्यो दाइलाई सोधेँ मैले तपाईँको छोरो के गर्नुहुन्छ दाइ भन्दाखेरि तेरो छोरो मभन्दा पनि एक्सपर्ट थियो नि यो चोया बनाउन तर अहिले म पढाउँछु भन्नु किन पढाउनु भयो दाइ तपाईँको यही काममा लगाएर हुन्थ्यो त भन्दाखेरि हेर भाइ म 8 क्लास मात्र फेल भएको मान्छे चोयाको बाँसको चोयाको काम गर्न सुरु गरेँ अहिले काठमाडौँका रेस्टुरेन्टमा चोया दिनुहुन्छ उहाँले जहिले पनि मेरा छिमेकी र मेरो समाजले मलाई गवार भन्छ अशिक्षित भन्छ अशिक्षित र गवार भनेर मेरो ससुराले मलाई मेरी बुढी अगाडि बिहे गर्न गएको छोरी नै दिएन त्यो पीडा मेरो मनमा छ त्यो भएर आज मेरो छोरालाई यो काम छोडेर एसिआर प्लस 2AB सिकाइराखेका छौँ भनेर उहाँले भने अब हाम्रो नेपाल हामी नेपालीको अभियानको शिक्षा नीति कस्तो हुनुपर्छ भने त्यो चोयाको काम गर्ने मान्छेले 12 वर्ष चोयाको काम गर्छ त त्यसले डिग्रीको सर्टिफिकेट त्यसलाई दिनुपर्छ कि एसिआर प्लस B जान्नेलाई होइन यो किसिमको शिक्षा पद्धति यो अभियान चालु गर्छ 12 वर्ष काम गर्छ डकर्मीको हरेक किसिमका तपाईँको आइसके पछाडि पर्खाल कसरी लगाउने वाल कसरी पर्खाल कसरी लगाउने गाह्रो गति हाल्ने माटो गति हाल्ने कुन स्टाफले कसरी गर्यो भने पछाडि घर भत्किँदैन भन्ने थाहा हुन्छ त्यो मान्छे अनि कलेज गएर यी गर्दै हाँस्दै तपाईँको त्यो एसिआर प्लस A प्लस B साइन A साइन B पढेर डिग्री ल्याएको आए मान्छे विद्वान भएर समाजमा त्यो मान्छे तल त्यो मान्छे माथि भने यो अभियानले 12 वर्षसम्म डकर्मी काम गर्ने मान्छेलाई इन्जिनियरको सर्टिफिकेट दिने अभियान यसका लागि हामीले व्यावहारिक शिक्षालाई अगाडि बढाउँछौँ के तपाईँ तयार हुनुहुन्छ यो किसिमको नीति चाहिन्छ के गर्नुहुन्छ मेकानिकल इन्जिनियर पढ्यो रे खतरा पढेछ 13-14 वर्षदेखि मेकानिकलमा तपाईँको गाडी बनाउने काम गरिरहेका युवाहरू हुन्छन् तिनीहरूका अगाडि गएर त्यो मेकानिकल इन्जिनियरले सिक्छ ऊ इन्जिनियर ऊ गवाह जबसम्म यो देशको शिक्षा नीति परिवर्तन हुँदैन तबसम्म यो देश जहिले पनि बेरोजगार हुन्छ आज 1 लाख बेरोजगार उत्पादन गर्छौँ भोलि 2 लाख पर्सि 3 लाख अझ पछि 6 लाख 12 लाख गर्दै करोडौं बेरोजगारी उत्पादन गर्ने सिवाय यो शिक्षा नीतिको काम छैन त्यो भएर हामीले आग्रह गर्यौं यो शिक्षा नीतिलाई व्यापक परिवर्तन गर्नुपर्छ के तपाईँ तयार हुनुहुन्छ हामी यसका लागि विश्वभरि शिक्षा नीति जम्मा 2 प्रकारका हुन्छन् आजसम्म हामीले इतिहासमा देखेका एउटा शिक्षा व्यवहारिक शिक्षा हुन्छ एउटा शिक्षा आध्यात्मिक शिक्षा हुन्छ आध्यात्मिक शिक्षाले के गर्छ भने मान्छेलाई पशुबाट मान्छे बनाउँछ मान्छेले धर्म संस्कृति परम्परा यी कुराहरू जानेको हुँदैन आध्यात्मिक शिक्षाले मान्छेलाई पशुलाई मान्छे बनाउँछ यो कुरा यदि बोर लागेको छ भने साथीहरू मेरो आग्रह छ सुनिदिनु होला हाम्रो व्यवहारिक शिक्षाले के गर्छ भने यो डेस्क बनाउनु फर्निचर बनाउनु ढुङ्गा बनाउनु माटो इटा गाह्रो बनाउनु हुन्छ तर यी 2टा शिक्षा नै नेपालमा शिक्षा पद्धतिमा काम छैन न त्यो आध्यात्मिक शिक्षा पढ्छ न त्यसले बाउलाई बाउ भन्न जानेको छ न आमालाई आमा भन्न जानेको छ न धर्म जान्दछ न इतिहास जान्दछ न संस्कृति जान्दछ न त्यसले यो
बिल्डिङ बनाउन जान्दछ, न त्यसले गाडी बनाउन जान्दछ, सिर्फ भोकन्ते शिक्षा पढ्छ, बेरोजगार हुन्छ। यो शिक्षाको अन्त्य हुन जरुरी छ। यो अभियानले यो प्रकारको शिक्षा नीति लागू गर्छ। तपाईँ तयार हुनुहुन्छ? मेरो आग्रह छ, शिक्षा नीतिको बारेमा आज हामी कुरा गर्दैछौँ। तपाईँहरूलाई यो किन गरिरहेका छौँ भने यो अभियानमा जोडिसकेपछि यो अभियानको लङ टर्म डिस्टेन्स के हो, यो अभियानको भिजन के हो तपाईँले बुझ्नुपर्छ। यदि तपाईँले यो अभियानको भिजन बुझ्नु भएन भने तपाईँ यो अभियानमा नजोडिँदा हुन्छ। सबैले यो अभियानको भिजनलाई बुझ्न सक्नुपर्छ। अर्को कुरामा तपाईँलाई आग्रह गर्न चाहन्छु, देशैभरि डाक्टर उत्पादन गरेका छ। डाक्टरको समस्या देख्नु भएको छ। 1 करोड रुपैयाँमा डाक्टर पढ्यो, तलब खाना गयो 20 हजार। बाउले लगेको ऋण तलब खाएर तिर्नु सकिँदैन। अब गर्ने के? प्राइभेटमा काम गर्ने, गलत काम गर्ने, बढी पैसा असुल्ने, अनि भोको नाङ्गो गरिब जनताले सम्पत्ति बेचेर उपचार गर्ने भन्ने नेपालको सिस्टम। यसलाई कसरी हटाउने, यसलाई कसरी नियन्त्रण गर्ने, यो अभियानको पहिलो काम चाहिँ अब के हो? यो अभियानले के गर्छ भने 1 वर्षमा 2500 भन्दा बढी डाक्टर उत्पादन गर्छ। नेपालका प्रत्येक ठाउँमा तपाईँको आएर जिल्ला स्वास्थ्य कार्यालय छ, प्रत्येक ठाउँमा प्रतिष्ठानहरू छन्, प्रत्येक ठाउँमा अञ्चल अस्पताल छन्। यो अभियानको पहिलो लक्ष्य 1 रुपैयाँ नतिरेर डाक्टर उत्पादन गर्नु हो। यदि त्यस्तो किसिमको हामीले डाक्टर उत्पादन गर्न सक्यौँ भने पछाडि त्यो डाक्टरले निःशुल्क रूपमा तपाईँको स्वास्थ्य सेवा दिन सक्छ। त्यसका लागि के तपाईँ तयार हो? यसका लागि यो शासन व्यवस्थामा केही कुरा परिवर्तन गर्नुपर्छ। उदाहरणका लागि तपाईँलाई मैले भने 2 दियाइको सरकार बडा गजब कुरा पनि हो। 2 दियाइ ल्याएछ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, नेपालको निर्वाचनको बेला 2,64,94,500 जना मतदाता थिए। नागरिक टोटल जनसङ्ख्या थियो नेपालको निर्वाचन 2074 सालमा। जम्मा भोटर भनेको 1,54,27,731 जना मान्छे भोट हाल्न क्यापाबल थिए। टोटल भोट खस्यो 95,44,744, यानी कि 61.86%। भने 58,82,987 जनाले भोटै हाले। अब 2 दियाइको सरकार नेकपाले भोट ल्यायो, 44,77,215 भोट ल्यायो। माओवादी र एमाले दुईटै मिलेर। यो भनेको के हो भने टोटल भोटरको जति भोट खस्यो, खसेको भोटको 46.9% हो। टोटल जति पनि भोट हाल्ने मान्छे छन् ती भोट हाल्ने मान्छेकोमा 29.02% हो। टोटल जनसङ्ख्याको जम्मा 16%। अनि यो 2 दियाइ हो। यो त अल्पमतको सरकार। हामीले 2 दियाइ ल्याउनका लागि जनताबाट प्रत्यक्ष निर्वाचन कार्यकारीको परिकल्पना गरेको छौँ, जसले 2 दियाइ जनताबाट भोट ल्याएर आओस् अनि शासन गर्नुहोस्। म जुम्लाको मान्छे, जुम्लामा गएर सांसदको चुनाव जितिहालेँ अनि आएर हेटौडामा शासन गर्ने के यो स्वीकार्य छ? जुम्लाको सांसद देशको प्रधानमन्त्री बन्ने अनि देशैभरिका मान्छेलाई के गर्ने? शासन गर्ने। यो सम्भव छ। यसको अन्त्यका लागि हामीले के भन्यौँ भने जनताबाट प्रत्यक्ष निर्वाचन कार्यकारी चाहिन्छ। त्यो कार्यकारी यति शक्तिशाली हुन्छ कि यी सचिवहरू, यी न्यायाधीशहरू, यी सरकारी कर्मचारीहरू आज जो देशलाई भ्रमलुट गरिरहेका छन्, तिनीहरू जनताको प्रतिनिधि भइसके पछाडि युवाहरू फायर गर्यो भने यिनीहरूको राजीनामा दिन बुढाका अगाडि टेकेर बाध्य बल्ल नेपाल भन्छ। आज एउटा मन्त्रीले एउटा कर्मचारीलाई कारवाही गर्न सक्दैन। सरकारी कर्मचारीबाट अजबको चिज छ। लोकसेवा आयोग पास गर्न बेला लोकसेवा आयोग पास गर्ने बित्तिकै 24 क्यारेटको सोनो केही लाग्दैन। जिन्दगीमा कहिले केही पनि हुँदैन। दुनियाँको सबभन्दा सेक्योर लाइफ भनेको नेपालका सरकारी कर्मचारी। चोरे पनि हुन्छ, लुटे पनि हुन्छ, भाडा पनि हुन्छ, जे गरे पनि हुन्छ। कारण किन? कानुन कस्तो बनाएका छन् भने सरकारी कर्मचारीलाई बर्खास्तै हुँदैन। जनताको करबाट लुटेका छन्। बिचारा सांसदलाई देखे भने मलाई दया लाग्छ। बानेश्वरको संविधान सभा भवन अगाडि जानुहोस् त, टेम्पो चढेर सांसद आउँछ। सांसदको हैसियत के हो थाहा छ हजुरहरूलाई? सांसदको हैसियत यो देशको मुख्य सचिव भन्दा सिधी हो। सांसद माननीय हुन्छ, मुख्य सचिव माननीय हुन्छ।
तर एउटा शाखा अधिकृतको बराबर शासन भइसकेको छैन यो देशमा। देख्नु भएको छ शाखा अधिकृतले गाडी चढे, देख्नु भएको छ 2.5 करोड भन्दा तलको त गाडी नै चढ्छ। 5 करोड 5 लाखका त के चढ्दा रहेछ जस्तो देख्नुभयो, फोटो आइरहेको छ मोटरसाइकल, नेपालका सबभन्दा बढी महँगा मोटरसाइकल। यो कारण किन भएको छ, यो केका लागि कसरी भइरहेछ, यो कसरी भएको छ भने यो समस्याबाट कसरी निक्लिने होला भनेपछि पहिला त सरकारी कर्मचारीलाई अस्थायी बनाउनुपर्छ। दोस्रो कुरा सरकारी कर्मचारीको स्वास्थ्य, शिक्षा, उनका छोराछोरीको छोरा छोरी, श्रीमती, बाउ र आमा 5 देखि 6 जनाको परिवारलाई जति पनि लाग्ने खर्च यो सरकारले निशुल्क गर्न सक्नुपर्छ। अहिलेको तलब गरेर त्यहाँभन्दा अगाडि 1 रुपैयाँ मात्र भ्रष्टाचार गरे भने समाएर फाँसी दिने कानुन यो देशमा ल्याउन सक्नुपर्छ। बल्ल यो देशले कायम गर्नुपर्छ। अहिले शासन व्यवस्था कस्तो छ थाहा छ? एउटा सरकारी कर्मचारीले गलत गर्यो भने त्यो सरकारी कर्मचारीले गलत गर्यो भने मन्त्रीलाई मन परेन, गलत गरेको देखे मन्त्रीले उसलाई बर्खास्त गर्न दिँदैन। बर्खास्त गर्यो भने फाइल बोकेर अदालत जान्छ। वकिल साहब भने दुःख नमान्नु होला, नेपालका वकिल बडा गजबका वकिल छन्। सबै वकिललाई भने अब एकाध पर्सेन्टेज भयो वकिल र स्याल एउटै हुन्छ। तपाईँ स्यालको कथा सुन्नु भएको छ? एउटा पाउरोटी आएछ अरे, 2वटा खरायो भन्थे है स्यालको कथा। 2वटा खरायो अरे आज हामीले चर्को कुरा गरेका छैनौँ, हामी कन्सेप्चुअली कुरा गर्दैछौँ। तपाईँलाई लागेको कुरा तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ, यही मञ्चबाटै बसेर हामी तपाईँलाई जवाब दिन्छौँ। यतापट्टि पनि पाउरोटी ल्याएर बाँडेछन् 2 खरायोले। बाँडेपछि त ठुलो सानो भइहाल्यो। ठुलो सानो भए पछाडि स्याल आइपुगेछ। ल तिमी 2टालाई बराबर गरिदिए भनेर स्यालको जिम्मा लगाएछ। स्यालले यसरी तौलिँदो रहेछ, यतापट्टि बढी भयो भने आफूले खाइदिने। अब यतापट्टि खाएपछि अलरेडी यतापट्टि बढी हुन्छ, यतापट्टि खाइदिए 2टै पाउरोटी खाएर सक्यो। खरायो हेरेको हेरे नेपालका वकिल ठ्याक्कै त्यही स्याल। झगडा गर्ने मान्छेसँग पैसा लगाएको छ, यताबाट पनि पैसा लगाएको छ, यताबाट पनि कमाएका छन्, उताबाट पनि कमाएको छ। यो देशमा न्याय पाउनका लागि पैसा तिर्नुपर्छ। अनि यो देश नेपाल हो, यो नेपाल भन्ने देश होइन। यो बुद्धको भूमि हो, यो देउताको भूमि हो। जुन देउता र बुद्धको भूमिमा न्याय पाउनका लागि घर खेत बेच्नुपर्छ। अब यो अभियानको पहिलो उद्देश्य र पहिलो लक्ष्य भनेकै देशैभरि निशुल्क रूपमा न्याय प्रणाली हामी लागू गर्छौँ। त्यसका लागि न्यायिक समिति गठन भइसकेका छ। तपाईँ सबैले स्वागत गर्नु, निशुल्क मुद्दा बनाउन तयार। हामी त अघि नै भनिसक्यौँ, दिनभरि लहर लहर हिँड्ने, भाटा र जुलुस बोक्ने, बेलुकापट्टि भट्टीमा जाने कार्यकर्ता उत्पादन गर्नु छैन। बरु घर बस्ने, मासु भात खाने, मजाले सोच्ने। हामीलाई यस्ता युवा उत्पादन गर्नु छ, बरु विषयवस्तु लागोस्, जसले क्रिएटिभिटी काम गरोस्, जसको सानो कामले मुलुकलाई ठुलो फाइदा होस्। यो किसिमका युवा उत्पादन गर्नु छ, यो किसिमको समाज बनाउनु छ, यो किसिमको देश बनाउनु छ। बल्ल मात्र मुलुक बन्छ। हिजोकै तपाईँलाई उदाहरण दिन्छु। यो मुलुकमा ठुलै कायापलट भएर माथिबाट तपाईँको सगरमाथा नै खस्ने देश सिस्टम होइन, अलिकति मात्र परिवर्तन गर्यो भने देश बन्छ। उदाहरणको लागि हिजो हामी माथि बाटोबाट आयौँ, हेटौडा आइदिँदाखेरि त्यो बाटोमा हाम्रो जाम भयो, केही पनि भएको थिएन। एउटा ट्रक तलबाट गएको थियो, अर्को ट्रक माथिबाट आयो। अब यतापट्टिको ट्रक पनि ब्याग जान मान्दैन, यतापट्टिको ट्रक पनि ब्याग जान मान्दैन, साइड छोड्नै मान्दैन। मेन्टालिटी खराब छ। एउटा गाडीलाई त हामी सबै मिलेर ठकेर साइड लगायो, ब्याग गियरै छैन भन्छ। अब ब्याग गियर नहुने पनि हुन्छ त नेपालको गाडीमा, इको प्रब्लम छ। त्यो सानो एउटा 2वटा ट्रकको तपाईँको भिडन्तले गर्दा 1.5 किलोमिटरसम्म जाम परेको थियो। मान्छेले शास्ति पाएका थिए। अनि मान्छे सबै के गर्थ्यो, मोबाइल लिएर बस्थ्यो, हे भएन देश बिग्रियो। अर्को गाडीभित्र बस्थ्यो, हे भएन देश बिग्रियो। प्रत्येक नागरिकले यो देशका लागि आफ्नो कर्तव्य के हो भन्ने कुरा बुझ्न जरुरी छ। तपाईँ यतिभन्दा एकजना मान्छेले देशको कर्तव्य पुरा गर्नु भएको छैन, इभन मैले पनि गरेको छैन। र कर्तव्य पुरा नगर्ने मान्छेलाई अधिकार माग्ने अधिकार छैन। तपाईँहरू खुसी नहुनुहोस्, अधिकार मागेर तपाईँले आफ्नो कर्तव्य पुरा गर्न सक्नुपर्छ। हामी सबैले आफ्नो कर्तव्य पुरा गर्न सक्नुपर्छ। हामी उठ्यौँ, हामी 6-7 जना गइसके पछाडि त्यो जामलाई नमस्कार गऱ्यौँ, हजुर ब्याग गरिदिनुहोस् भने दया गरेर जाम खुल्यो।
तल आइसकेपछि नेपाली सेनाका एकजना मेजर साहब गाडी लगेर बिचमा हाल्छ। मैले गएर तिमी मेजर साहब इज्जत र लाज लाग्दैन बिचमा गाडी चलाउँछौ भनेपछि हत्तपत्त मार्क्स लगाएर पुरै आर्मीले मार्क्स लगाएर गाडी लाग्दैन। अझ भित्र के भन्छन् थाहा छ ती मान्छेले देश भएको देश विकासको सिस्टम भयो। यो देशमा प्रत्येक नागरिकले आफ्नो क्षेत्रबाट काम गरेर मात्र मुलुक बन्छ। मुलुक बन्नलाई आन्दोलन गर्न मात्र हुँदैन, मुलुक बन्नलाई आफ्नो कर्तव्य बनाउनु पर्छ। आज ठाउँ ठाउँमा भ्रष्टाचार भइरहेछ, ठाउँ ठाउँमा नागरिक भोकभोकै मरिरहेका छन्। हामी टुलु टुलु हेरेर बस्नु सिवाय काम गर्दैनौँ। त्यो भएर अब कर्तव्य पुरा गर्नका लागि हामी यो किसिमका हाम्रा अभियानलाई जन्माउन चाहन्छौँ, जुन अभियानलाई लहर लहर हल्लेर झन्डा बोकेर हिँड्ने होइन। उनीहरूले यो देशलाई नयाँ ढङ्गबाट र नयाँ सिस्टमबाट अगाडि बढाउँ, त्यो किसिमका तपाईँको अभियानलाई हामी बनाउन तयार छौँ। के तपाईँ तयार हुनुहुन्छ? त्यसपछि अधिकार माग्नुहुन्छ। यो भनिरहँदाखेरि तपाईँलाई लाग्ला आज यसले खराब कुरा गरेँ होइन। मैले के गरेको देशका लागि, तपाईँले के गर्नु, हामी सबैले के गर्नु? सबै मान्छेले आफ्नो क्षेत्रबाट काम गरौँ। मुलुक विकास हुन 10 वर्ष पनि लाग्दैन। मुलुक विकास हुन 4 देखि 5 वर्षमा मुलुक कायम हुन्छ। तर हामी काम गर्दै देख्नु भएको छ। आज चितवन जिल्लाको नयाँ सिडिओ साहब आउनुभयो रे, मकवानपुर जिल्लाको नयाँ सिडिओ साहब आउनुभयो रे। फुलको माला खादा बोकेर लाइन लाएर बसिरहेको छ। हि इज द पब्लिक सर्भेन्ट। ऊ जनताको नक्करलाई माया लाग्ने होइन, नक्करलाई काम गराउने हो। त्यस्तो कहिले सोच्नु भएको छ तपाईँले? हाकिम सोच्नु भएको छ। यो देश दासत्व सकियो भन्नुहुन्छ, दासत्व सकिया छैन। तपाईँले यदि दासत्व सकियो भनेर कल्पना गर्नुभएको छ तपाईँ भरमा हुनुहुन्छ। आज पनि तपाईँको हिजो राणाका कालमा पनि यहीँको डिएसपी साहबलाई बाबु साहब नमस्कार गरिहाल्थ्यो, गुलामी गरिहाल्थ्यो, सिडिओ साहब भनेर गरिहाल्थ्यो। राणाका पालामा उसलाई पञ्चायत बहुदलमा पनि त्यही गर्नुभयो, राजा ज्ञानेन्द्रका पालामा त्यही गर्नुभयो। अहिले झन् त्यहाँभन्दा बढी गुलामी गर्नुहुन्छ। अनि दासत्व सकिया छ के छ? ज्ञानेन्द्र शाहीको ठाउँमा तपाईँ आउनुहुन्छ, तपाईँको ठाउँमा म जान्छु। पद्धति फरक गर्दैन, व्यक्ति फरक भएको मात्रै। अब पद्धति फरक गर्ने अभियान हामीले त्यो भएर अब के गर्न खोजिरहेको छौँ भने प्रत्येक जिल्लामा अभियन्ता गठन गर्ने, प्रत्येक जिल्लामा नयाँ सङ्गठन विस्तार गर्ने। तर त्यो सङ्गठन लखर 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 हिँड्ने सङ्गठन होइन। त्यो सङ्गठनलाई रोजगारीसँग जोड्नका लागि नयाँ योजनाका साथ हामी आउँदैछौँ। तपाईँले साथ दिने या नदिने तपाईँको निर्भर पर्छ। रोजगारी सही ढङ्गमा छ। अर्को कुरा छ, बडा विडम्बनाको कुरा। कति पढेका छ? मैले अघि नै भने डिग्री पढेको छ, कति गरेर पिएचडी गरेको छ। प्याजमा पानी हाल भने पानी हाल्न आउँदैन, र बाउलाई सम्मान गर भने सम्मान गर्न आउँदैन। यो किसिमको शिक्षा नीति देशमा हुँदैन। यो देशमा नयाँ किसिमको शिक्षा नीति ल्याउनुपर्छ। त्यसका लागि हामीले के गर्यौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी किन गर्यौँ भने आजका प्रधानमन्त्रीले हामी भन्छौँ कि कराउँछौँ क्या, साँच्चै भनेको म आज पीडाको कुरा गर्छु तपाईँहरूलाई। प्रधानमन्त्रीले कारवाही गर्न सकेन भाषण गरिदिन्छु। प्रधानमन्त्री कुर्सीलाई चाहिँ बसेर बिचरा प्रधानमन्त्रीले त्यो भ्रष्टाचारलाई कारवाही गरेको उनको पदै जान्छ। अनि कसरी जाँदैन भने एउटा वडा अध्यक्षले भ्रष्टाचार गरेर मानौँ हेडवडाको वडा अध्यक्षले भ्रष्टाचार गर्यो, अभियन्ताहरू जम्मा भए, सबै नागरिक जम्मा भए, यसले भ्रष्टाचार गर्यो भने बेस्तरी करायो, प्रधानमन्त्रीले कारवाही गरिदिनु भयो। ठिकै छ, तपाईँ खुसी हुनुहुन्छ। अब त्यसको 4-5 दिन पछाडि गरी चल्छ, बढी चाहिन्छ 4 दिन 5 दिन। यहाँको वडा अध्यक्षले मेयर साहबलाई भन्छ, मेयर साहबको अन्डरमा 4-5 जना सांसद छन्। ती 4-5 जना सांसद 4 जना गए 8 जना 8 12 12 16 16 17 28 गरेर 40-50 जना सांसद बामनको रूपमा बनिन्छन्। अनि सदनमा गए यसरी हाल्यो, हुँदैन प्रधानमन्त्री भएर। बिचरा प्रधानमन्त्री वडा अध्यक्षलाई कारवाही गरेर उनीहरूले सही। अनि जहिले पनि यो शासन व्यवस्था अनुसार गएर भ्रष्टाचारलाई पाल्नै पर्ने, कार्यकर्ता पाल्नै पर्ने यो व्यवस्था भएको हुँदा यसलाई शक्तिशाली गरेर अब साँच्चै भ्रष्टाचारलाई कारवाही गर्ने, साँच्चै दिगो रूपमा अगाडि बढाउनका लागि हामीले के कौशल अगाडि बढायौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी
जसलाई त्यसका पार्टीका हजारौं भ्रष्टाचारीले त्यसको सिनको पनि हल्लाउन सक्छ। त्यसका लागि हामीले कार्यकारी प्रधानमन्त्री या कार्यकारी जनताबाट निर्वाचित कार्यकारीको परिकल्पना अगाडि बढायौँ। के तपाईँ यो कुरा बुझ्नु भएको छ? छैन भने तपाईँले पैसा गर्न सक्नुहुन्छ। मेरो आग्रह छ। तपाईलाई हाम्रो नेपाल हामी नेपालीले राखेका एजेन्डामा भाषण गर्न होइन। मैले अघि नै भनिसकेँ, पछाडि माइक सुनेको छ कि छैन? मजाले इन्फर्मल कुरा गर्नुहोस् है, फर्मल होइन है। यो मैले भनेको छ, हजुरले हात उठाएर क्वेसन सोध्न सक्नुहुन्छ। हामीले एउटा कुरा के उठायौँ भने भ्रष्टाचारको अन्त्य। भ्रष्टाचारको अन्त्य कसरी हुन्छ? के सडकमा छिच्याएर अन्त्य हुन्छ? हुँदैन। भ्रष्टाचारको अन्त्य हुनका लागि शासन व्यवस्थामा फेरबदल गर्नुपर्छ। यदि अख्तियारको पर्व यदि स्वतन्त्र भयो भने अहिले पनि भ्रष्टाचार 50% कम हुन्छ। भ्रष्टाचारको विरोध किन गरेका छौँ भने हामीले जनताबाट कर तिरेका छौँ। त्यो कर जनतामा सदुपयोग होस् भनेर भ्रष्टाचारको अन्त्य गर्न खोजेका छौँ। हामी त्यही भएर हाम्रो शिक्षा कस्तो चाहन्छौँ? बिल्कुलै प्र्याक्टिकल शिक्षा चाहन्छौँ। हाम्रो स्वास्थ्य कस्तो चाहन्छौँ? निःशुल्क र गुणस्तरीय स्वास्थ्य र शिक्षा दिने भनेका छौँ। यो कुरा त हामीले मात्र उठाएको होइन। इको आइरहेछ क्या हो? साउन्ड कस्तो छ? एकजनाले बोलाउँ न फेरि। साउन्ड कस्तो छ? साउन्ड आएको छ कि छैन? म एउटा कुरा के गरेँ भने हामीले स्वास्थ्य र शिक्षा त फ्रीमा दिने भनेछौँ। यो कुरा त हामीले मात्र उठाएको होइन, हिजोका माओवादीले पनि उठाएको। निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा बडा सबभन्दा सजिलो नारा हो, थाहा छ हजुरलाई? निःशुल्क स्वास्थ्य शिक्षा भनिदियो त्यो दाहा गरिहाल्छ, सबभन्दा सजिलो नारा हो। तर यो भाषणमा मात्र गरेर हुँदैन। यसलाई स्वास्थ्य र शिक्षालाई कसरी निःशुल्क गर्छौँ त भन्ने अब हाम्रो यसमा यो कुरा तपाईँहरू सबै अभियन्ताहरूले बुझ्न जरुरी छ। हामी के गर्छौँ भने नेपालमा भएको भ्रष्टाचारको जम्मा 60% भ्रष्टाचार मात्र कम गर्ने हो भने नेपालमा 4 देखि 5 खर्ब रुपैयाँ जम्मा हुन्छ। 4 देखि 5 खर्ब रुपैयाँमा अहिले नेपालको प्रत्येक ठाउँमा के छ? सरकारी हस्पिटलहरू छन्, सरकारी कलेज विद्यालयहरू छन्। ती हस्पिटललाई गुणस्तरीय बनाउँछौँ। पहिलो कुरा डाक्टरलाई फ्रीमा उत्पादन गर्छौँ। दोस्रो कुरा जनताले जति पनि अहिले तपाईँले भ्याट तिर्नुहुन्छ, कर तिर्नुहुन्छ नि, यसका लागि हामीले के गर्छौँ भने पहिलो कुरा खर्च बचाउनुपर्छ। हेर्नुहोस् है, के भइरहेको? ठिक छ अहिले? ठिक छ है। पहिलो कुरा म तपाईँलाई के गर्न गइरहेको छु भने हजुरहरूलाई मेरो आग्रह के छ भने तपाईँ देश र यो देश र तपाईँको घर एउटै हो है। तपाईँको घरको खर्च कसरी बचाउनुहुन्छ? यदि घरमा 5 जनाको परिवार हुनुहुन्छ, छोराले गाडी किन्ने, गएर तपाईँको होटलमा महँगो महँगो बिल खर्च गर्ने, विदेश घुम्ने, सबै गरेर पनि घरको पैसा सकिन्छ कि सकिँदैन? तपाईँले अरू क्षेत्रमा पैसा खर्च गर्न सक्नुहुन्छ? सक्नुहुन्न। देश र घर एउटै हो। हामी कसरी गर्छौँ भने अहिले 800 जना सांसद पाल्नु परेको छ। 800 जना सांसद, 754 जना तपाईँको प्रतिनिधि, 100 जना भन्दा बढी मन्त्री, करिब तपाईँको 4800 जना पूर्व भिआइपी, 75,000 कर्मचारी, 1 लाख आर्मी, 37,000 भन्दा बढी सशस्त्र प्रहरी, करिब 60,000 भन्दा 60,000 भन्दा बढी नेपाल प्रहरी, यी सबैलाई पाल्दै देशको बजेट हामी कर जम्मा 7 खर्ब तिर्छौँ, खर्च 9 खर्ब हुन्छ। 2 खर्ब पुग्दैन, विदेशबाट ऋण ल्याएर त्यसलाई तिर्छौँ। अब यसलाई अन्त्य गर्नका लागि के गर्नु पर्यो? पहिला 800 लाई घटाएर 700 हटाएर जम्मा 101 अथवा 103 जना सांसद बनाउनु पर्यो। धेरै पैसा तलब भत्ता तिनीहरूको खर्चबाट करोड होइन, अरब होइन, खरबमा पैसा बच्छ। अर्को कुरा हामी के गर्छौँ? मन्त्रालय कति छन्, कति मन्त्री कति हुन्, कति बिचरा मन्त्री 3-4 जना सँगै चिया खाइरहेको हुन्छ, चिया बसाना मन्त्री भेटिन्छ।
खर्च त छ। जम्मा 8 देखि 10 जना मन्त्री बनाउँछ। अब यहाँ सुन्नु, मन्त्रालय कस्ता प्रकारका छन् यहाँ सुन्नु त। युवा तथा खेलकुद मन्त्रालयलाई छुट्याएर 2टा बनाएको छ। युवा मन्त्रालय अलग्गै, खेलकुद मन्त्रालय अलग्गै। कृषि तथा पशुपक्षी मन्त्रालयलाई काटेर कृषि मन्त्री अलग्गै, पशुपक्षी मन्त्री अलग्गै। यो कार्यकर्ता पाल्नलाई गरे हो है, अरू केही पनि होइन। हामी सबै मन्त्रालयलाई के गर्छौँ, मर्ज गर्छौँ। यसबाट हुने फाइदाको कुरा गर्छु तपाईँलाई, सजिलो आइडिया। एउटा स्वास्थ्य मन्त्रालय भयो भने 1 जना सचिव हुनु पर्यो, करिब 4-5 जना सहसचिव हुनु पर्यो, 15-20 जना भन्दा पनि 15-20 जना त के पुग्छ, करिब 100 जना भन्दा बढी उपसचिव हुनु पर्यो। त्यस पछाडि गइसके पछाडि तपाईँको आएर शाखा अधिकारी त्यस्तै 300-400 जना हुनु पर्यो, सुब्बाहरू 2-4 हजार हुनु पर्यो, खर्दारहरू त्यही 1-2 हजार हुनु पर्यो, पिउनहरू 100-150 जना गर्दा 10-12 4-5 हजार त एउटा मन्त्रालयका कर्मचारी हुन्छन्। अब यी दुईटैलाई मर्ज गऱ्यो भने 4000 मान्छेको तलब गर्ने त्यो कटौती हुन्छ। त्यहाँबाट आएको पैसा राज्यमा जम्मा हुन्छ। अनि अर्को कुरा कसरी गर्छौँ भने हामी मन्त्रीमण्डल सानो गर्ने बित्तिकै मन्त्रीहरूले र सांसदले गर्ने खर्च त्यहाँबाट बच्छ, त्यो कटौती गर्छौँ। अनि देशैभरि हेटौडाको पुरै हेटौडालाई एउटै महानगरपालिका गरे भइगयो त, के चाहिएको छ? मकवानपुर जिल्ला एउटा माथि होला पुरैलाई गरिदियो भइगयो त। 754वटा स्थानीय तह चाहिँ यसलाई 100मा झार्नुहोस्, अरब होइन खरबमा पैसा बन्छ। अनि यो प्रदेश बनाएका छन्, ताइना तुईको ढाङ्ग र ढुङ्गको। अहिले पनि प्रदेश सांसदको थाहा छैन, डोरमणी पौडेलको मलाई पनि थाहा छैन। मैले अघि नै भनिसकेँ त, हेटौडाका मान्छेहरूलाई नि सोधेर संसद भवन गएको छ भने थाहा छैन। किनकि लेमार्किजमको एउटा सिद्धान्तले भन्छ, डार्विजनले लेमार्किजमले जुन चिज प्रयोग हुँदैन त्यो आफै बिलाएर जान्छ भन्छ क्या। यो कामै नलाग्ने संसद भवन बनाएर नेताहरू पालेर केही काम छ? यो कार्यकर्ता पाल्नलाई मात्रै हो। यसको अन्त्य गर्छ। यसको अन्त्य गऱ्यो भने खरबभन्दा बढी पैसा बच्छ, अरब खरब बच्छ। यी सबै बचेको पैसा हामी कहाँ खर्च गर्छौँ? स्वास्थ्य र शिक्षामा गर्छौँ। अनि निःशुल्क स्वास्थ्य र शिक्षा हुन्छ। राजाहरूलाई तपाईँले जति विरोध गर्नु होला विरोध गर्नुहोस्, तर म तपाईँलाई एउटा कुरा भन्न गइरहेको छु। राजाहरूलाई त तपाईँ धन्यवाद दिनुहोस्, कमसेकम सरकारी स्कुल त बनाएर गए। आज प्रत्येक जिल्लाका हरेक ठाउँमा सरकारी स्कुल छन्, सरकारी अस्पताल छन् कि छैनन्? कि मैले झुट बोले? छन् नि। तर ती सरकारी अस्पताल काम नबेकामका छन्। अब अस्पताल त्यही हो, हेर्नुहोस् है, कर्मचारी त्यही हो, मेडिसिन त्यही हो, तर हामी के गर्छौँ? त्यहाँ रात दिनै पहरा दिने एउटा टिम खडा गर्छौँ। त्यो टिमले त्यो व्यवस्थापन सुधार दिन्छ। व्यवस्थापन सुधार्यो भने सरकारी अस्पताल आज पनि टिचिङमा गएर कसैले उपचार गर्न लाग्यो भने पछाडि 10,000 उपचार हुन्छ। तर त्यही उपचार यदि कुनै तपाईँको बिएनबी ग्रान्डी जस्ता अस्पतालमा गइदियो, अर्थात् महँगा पनि चाहिँदैन, नर्मल अस्पताल प्राइभेटमा गयो भने 10 लाखभन्दा बढी बिल आउँछ। सरकारीलाई प्राइभेटलाई बन्द गर्ने होइन है, सरकारीलाई सुधार्ने। बिल्डिङ त्यही छ, बिल्डिङ पनि बनाउनु पर्दैन, अति सजिलो छ क्या। म त धन्यवाद दिन्छु पञ्चीहरूलाई, धेरै धन्यवाद छ। कमसेकम बिल्डिङ त बनाएर गएछौ, जग्गा त छोडिदिएछौ। नत्र यिनीहरू भइदिए कुकुरलाई पोल देख्न हुँदैन, यी अहिलेका नेताहरूलाई सरकारी जग्गा देख्न हुँदैन, यिनीहरूले बेचेर खाइदिन्छ। त्यो जग्गालाई अब प्रयोग गर्ने बेला आएको छ। देशैभरि छ, देशैभरिका शैक्षिक संस्था, अस्पताल अलिकति शासन व्यवस्था टाइट गर्ने हो भने जनताबाट निर्वाचित कार्यकारी आएर पखलास। यदि तैँले सरकारी अस्पतालको डाक्टरले यदि तैँले सरकारी काम नगरेर चोरीमा औषधि बेच्न थालिस् भने, बरु तँलाई तलब बढाउँछ, तैँले गलत गरिस् भनेर कार्यकारीले एक्सन लिने बित्तिकै आफै सुनिँदै जान्छ। जस्तै उदाहरणका लागि अहिले भारतको अरविन्द केजरीवालको दिल्ली सरकारले गरेका छ। हामी सजिलै स्वास्थ्य उपचार गर्न सक्छौँ। 2500 भन्दा बढी डाक्टर एक वर्षमा उत्पादन हुन्छन्। कति खर्च हुँदो रहेछ थाहा छ? मैले अस्ति हिसाब निकालेको थिएँ, ठ्याक्क 1 अर्ब 52 करोड खर्च हुँदो रहेछ 2500 डाक्टर उत्पादन गर्नलाई 5 वर्षमा। तर करोडौँ पैसा तिरेर डाक्टर उत्पादन होइन, 10 रुपियाँ नतिरेर डाक्टर उत्पादन गर्नुपर्छ। त्यो डाक्टरलाई 40,000 रुपियाँको महिनाको तलब दिन सक्यो भने पनि त्यसले फेरिमा सेवा गर्छ। र यी प्राइभेट जो डाक्टर उत्पादन गर्ने अस्पताल छन्, यिनीहरूलाई बन्द गर्नुपर्छ। यो व्यापार गर्नलाई बनाएका हो। अनि यो किसिमको व्यवस्था गऱ्यौँ भने हामी सजिलै गर्छौँ। अर्को कुरा, तपाईँहरू सबैलाई मेरो आग्रह, प्र्याक्टिकल कुरा गरिरहेको छु। पसलमा गएपछि भ्याट बिल कतिको लगेको छ? हात उठाउँ त, हात त उठाउँ कमसेकम। हातै नउठाउने भने भ्याट बिल लगेको छैन, भ्याटै बिल लिँदैन।
भ्याट बिल लिन्छ कि लिँदैन? कोही कोही कहिलेकाहीँ लगेको छ नि सर्भिस ट्याक्स, होटलमा त दिन्छ मजाले। अब त्यो भ्याट बिलमा तलपट्टि 13% भनेर लेख्या हुन्छ है। अब तपाईँ सोच्नुहोस् एकछिन, यो खाता यो कपी मैले 100 रुपियाँको छ है, कृपया सुनिदिनु होला है। हामी कसरी गर्छौँ भनेर लजिक हो, यो 100 रुपियाँको छ। अब पसलमा यसलाई बेच्दाखेरि 113 रुपियाँ लिन्छ। अनि 13 रुपियाँ किन लगिस् भनेर भने 13 रुपियाँ त भ्याट लगे भन्छ। 113 रुपियाँ लगिहाल्यो। अब तपाईँले 113 तिर्नुभयो, 13 रुपियाँ त्यसले सरकारलाई तिर्नुपर्ने हो। तर त्यसले त्यो 13 रुपियाँ सरकारलाई कहिल्यै तिर्दैन, त्यसले आफ्नो खातामा हालेर बसाइदिन्छ, सरकारलाई नक्कली भ्याट बिल देखाइदिन्छ। अनि छापेर भ्याट आएको छ भने छप हान्ने, अनि कपीमा लेख्ने, जति मिलाए पनि भयो। यो गर्दाखेरि यो देशमा करिब 13 खर्बभन्दा बढी राजस्व छरिरहेको छ। हामी के गर्छौँ? डिजिटलाइज गर्छौँ। देशैभरि तपाईँको प्रत्येक पसलमा, साना पसलदेखि ठुला पसलमा 18 वर्ष उमेर नपुग्दै 15 वर्ष कुनै एकजना नागरिक कट्यो या 16 वर्षमा नागरिकता कट्ने बित्तिकै, नागरिक नेपाल नागरिकता पाउने बित्तिकै त्यसको प्यान कार्ड बनाइदिन्छौँ। त्यो प्यान कार्डको आधारमा त्यसको डिम्याट एकाउन्ट बनाइदिन्छौँ, जसलाई सफ्टवेयरबाट एकाउन्ट भन्छ। त्यो एकाउन्ट बनाइसके पछाडि त्यसले जति पनि ट्रान्जेक्सन गर्छ, जति पनि खर्च गर्छ, त्यो खर्च सरकारको खातामा अलरेडी जम्मा हुन्छ। पसलमा गएर बिल किन्यो, त्यहाँ पसलले एउटा सानो, तपाईँले देख्नु भएको छ यो साझा यातायातमा कहिलेकाहीँ यो बिल काट्छ नि कर्र गरेर, त्यो बिल सफ्टवेयरसँग जोडिएको हुन्छ। भाटबटेनीमा जाने भने यसो बारकोडिङ गरेर बिल दिन्छ नि, त्यो बिल सफ्टवेयरमा जम्मा हुन्छ। 1 रुपैयाँ पनि छल्न पाउँदैन। देशैभरिका तपाईँको स्वास्थ्य पसलमा, देशैभरिका सानसाना किराना पसलमा, देशैभरिका स्वास्थ्य संस्थामा त्यो किसिमको सफ्टवेयर लागू गर्छ, त्यो पनि सरकारका तर्फबाट। त्यो सफ्टवेयर लागू गर्नलाई कति खर्च हुँदो रहेछ भनेपछि सबै सिस्टमको सफ्टवेयर खर्च गर्नलाई धेरै खर्च भने 80 करोड। 80 करोडमा सबै काम हुन्छ। 80 करोड खर्च भइदियो भने अब चितवनको एउटा चिया पसलमा तपाईँले काटेको बिलको पैसा सरकारको खातामा जम्मा हुन्छ, चिया पसलले ठग्न पाउँदैन। यसरी त्यो जम्मा भएको खाता तपाईँको अलग्गै एकाउन्ट पनि बनेको हुन्छ, त्यसरी राजेश एकाउन्ट भनेर। त्यो एकाउन्टमा तपाईँले जिन्दगीभरि सरकारलाई कति कर तिर्नुभयो त्यो पनि रेकर्ड हुन्छ। अनि यो सरकारले 6 खर्ब कर उठाउँछ, पैसा कम भयो भन्छ नि, कर हेर्नु होला 22 खर्बभन्दा बढी कर उठ्छ। 22 खर्ब कर उठ्यो भने त पैसा छताछुल्ला हुन्छ। त्यो पैसा लगेर कहाँ फाल्ने? खाना भएन। अनि खर्च गर्ने कहाँ हो? बाटोमा, स्वास्थ्यमा, शिक्षामा। यो किसिमले हामीले स्वास्थ्य र शिक्षा निःशुल्क दियौँ भने तपाईँले बुझ्नुभयो कि नै? नै मैले सोधेँ, हजुरहरूले बुझ्नुभयो कि नै? यो किसिमले हामीले स्वास्थ्य र शिक्षा फ्रीमा दिन सक्छौँ भने हामीले मजाकमा भने होइन। अब अर्को कुरा तपाईँलाई के रहन्छ भने रोजगारी सिर्जना गर्छु भनेको छ, हावा गफिरहेको छ, वास्तवमा सही हो, भाषण त गरेको छ बा। रोजगारी कसरी सिर्जना गर्ने भनेपछि पहिला नेपालको जियो पोलिटिक्सलाई हेर्ने हो। यहाँको भूगोल कुन प्रकारको छ? दक्षिण कोरियाको हुन्डाई कम्पनीका कार ल्याएर नेपाल विकास हुँदैन, यो कुरा ढुक्क हुनुहोस्। नेपाल विकास हुनलाई नेपालकै टेक्नोलोजी, नेपालकै सिस्टम र नेपालकै नीति चाहिन्छ। उदाहरणका लागि ऊ अगाडिको टिनको छानो देख्नुभयो, टिनले छाएको छ। अब यो टिनले छाएको छ, तपाईँ सोच्नुहोस् एकछिन, यो टायल हेर्नु, यो टायल यो इन्डियाको, यो काठ सायद मलेसियाको हुनसक्छ। यो टिनले छाउनुको सट्टा काठका तख्ताले छाइदिएको भइदिएर काठमा काम गर्ने मान्छेले रोजगारी पाउँथ्यो। टिनबाट विदेश जाने पैसा नेपालमा आउँथ्यो। यो टायल नहालेर माथि भीमफेदीतिरका ढुङ्गा ल्याएर हालिदिया भइदिया भए यो भारत जाने पैसा त रोकिन्थ्यो नि, नेपालमा एउटा रोजगारी सिर्जना हुन्थ्यो। यसका लागि हामीले के गर्न सक्नुपर्छ भने नेपालमै भएका सामानको प्रयोग, जस्तै उदाहरणका लागि अहिले रुख काट्न पाइँदैन, रुख काट्यो भने त जेल जाने हो नि त। अनि मलेसियाको काठ चाहिँ मजाले किनबेच गर्न पाइन्छ, थाहा छ? आनन्दले प्लेनमा आउँदो रहेछ काठ पानी। हामीले कस्तो नीति लिनुपर्छ भने एउटा रुख काट्यौ, 2टा रुख लगाऊ। रुख लगाइसकेपछि रुख काट्न देऊ। यदि रुख काटेर रुखको बिजनेस, रुख लगाएर मात्र रुख काट्ने बिजनेस यदि नेपालमा गर्यो भने सरकारको राजस्व 35 खर्बभन्दा बढी उठ्छ। प्रत्येक नागरिक रोजगार हुन्छ। भारतका प्रत्येक गल्ली गल्लीमा नेपालको काठ बिक्री हुन्छ। यता रुख उत्पादन गर्दै हुन्छ, उता काठ बेच्दै गर्छ। एकजना मान्छे विदेश नपाउँदैन, नेपालमा गर्नु सक्छ। नेपालमा भएको ढुङ्गाहरूलाई प्रयोग गर्न देऊ न। भारतका मार्बल कम्पनी बन्द हुन्छ,
अनि नेपालमा रोजगारी सिर्जना हुन्छ। जडीबुटी बेच्न देऊ न, जडीबुटी बेच्यो भने जेल हाल्छ अहिले पनि नीति अनुसार, थाहा छ तपाईँलाई? दोषी हो। टिम्बुर बेच्यो भने जेल जान्छ, थाहा छैन? टिम्बुर बेच्दै हिँड्नु त खै। बोजो बेच्यो भने जेल जान्छ, चिराइदो बेच्यो भने जेल जान्छ, एर्सा गुम्बा बेच्यो त झराइ जान्छ। त्यसमा त पक्का छ। यो किसिमको शासन व्यवस्थालाई हामीले परिवर्तन गर्नुपर्छ। सजिलैसँग नागरिकले आफ्ना जडीबुटी, आफ्नो काठ ढुङ्गा सजिलैसँग प्रयोग गरेर रिसर्चलाई एनालाइसिस गरेर गर्न दिनुपर्छ। अर्को उदाहरणको लागि यहाँ सुन्नुहोस्, नेपाली रक्सी बेच्यो भने सिडिओले के हाल्छ थाहा छ? सिडिओ आउने बित्तिकै तसिन्छ, किनभने काम देखाउनु छ। कता कता नेपालका रक्सी भट्टी भएका छन्, जान्छ प्रहरीको टोली लगेर डिएसी पछाडि पछाडि लखर लखर हिँड्दै जानुहुन्छ। पत्रकारहरू फोटो खिच्दै जान्छन्, रक्सी नष्ट गरियो। सिडिओलाई गृह मन्त्रालयबाट फोन आउँछ, बधाई दिन्छ, वाह तपाईँ त रक्सी मुक्त गर्नु। अनि टक्कर सिडिओ कार्यालयकै अगाडि विदेशी रक्सीको ब्रान्ड लागेको हुन्छ, मजाले विदेशी रक्सी किनबेच भइरहेको हुन्छ। अनि त्यो विदेशी रक्सीको जो मालिक ऊ त्यो मजाले हाँसेर बस्छ, नेपाली जस्तो बेकुब दुनियाँमा कोही पनि छैन। आफूले उत्पादन गर्ने रक्सी फाल्छ, हाम्रो रक्सी खान्छ, अनि के भन्छ रक्सी मुक्त देश भन्छ। हामी के गर्छौँ? विदेश कि त रक्सी नै बन्द गराउँछौँ, रक्सी नै बन्द गराइएन भने विदेशी रक्सी त बन्द गराउँछौँ 100%। नेपाली रक्सीलाई प्रोत्साहन गर्छौँ। जुन सिडिओले नेपाली रक्सी नष्ट गर्छ त्यसको घर नष्ट गर्ने अभियान थालनी गर्छौँ। यो किसिमको नेपालको छैन। आज पनि तपाईँको यो गर्दाखेरि यो देश के अविकसित भयो। अझ थाहा छ, ढुङ्गा निकाल्ने एकजना मान्छे पनि गुन्डा हुन्छ, थाहा छ तपाईँलाई? गुन्डाको नाम दिइन्छ त्यसलाई। अरे ढुङ्गाको व्यापारी पो हो त गुन्डा हो भने। अब उदाहरणका लागि यस्ता यी मार्बल, यी चोइटे, तपाईँको यो टाइल जस्ता मार्बल, यी ढुङ्गा नेपालका गल्ली गल्लीमा पाइन्छन्। खोलाका किनारा कच्चन कच्चन, त्यहाँ प्रयोग गर्न दिँदैन। राजस्थान कहाँ हो थाहा छ हजुरहरूलाई? कति टाढा पर्छ? हरियाणा, मध्य प्रदेश, बल्ला राजस्थान आउँछ। राजस्थानबाट लरी गाडीमा मार्बल बोकेर काठमाडौँमा बिक्री गरेर इन्डियनले भयभरको देशबाट पैसा लुटेको छ। त्यहीँ अगाडिको गोदावरी मार्बल कारखाना बन्द गराउनु पर्ने। त्यहीँ माथिपट्टिका यहीँनिरका ढुङ्गाहरू कति काला काला ढुङ्गा छन्, सबै लहरको ढुङ्गा निकाल्यो भने सरकारले रोक्छ अरे। अनि यो सरकार नेपालीको सरकार कि विदेशीको सरकार? यो सरकार विदेशी दलालको सरकार। यो सरकार मात्र होइन, यहाँभन्दा अगाडिका सरकार पनि विदेशीका दलाल, यहाँभन्दा अगाडिको यो नियम ल्याउने मान्छे सबै विदेशी दलाल, विदेशीको नीतिमा गरेको। रक्सी खान हुने, गाँजा खान नहुने देश, बुझ्नु भएको छ? गाँजा र रक्सीमा आकाश पाताल फरक छ। रक्सी खायो भने मान्छेको कलेजमा बिग्रिन्छ, गाँजा खायो भने बिग्रिन्छ। गाँजाबाट औषधि हुन्छ। आज पनि तपाईँको हाम्रो नरदेवीमा आयुर्वेदिक छ, तपाईँ सबैलाई थाहा छ। नरवेदी आयुर्वेदिकमा तपाईँ जानुभयो भने करोड होइन अरबको गाँजा आयात हुन्छ युरोपबाट गाँजा। अनि नेपालमा कसैले गाँजा उत्पादन गरेर मेडिसिनका लागि प्रयोग गर्छ, पुलिस फाँड्दै हुन्छ। अनि फोटो खिच्छ, वाह क्या डिएसपी साहब, कति राम्रो काम, तपाईँको त सफलताको स्वागत। अनि सङ्घ संस्थाहरू छन् नि नेपालका, नेपाल बिगारेको यही सङ्घ संस्थाले, एनजिओले। अनि एनजिओ जान्छन् खादा बनाउनु, ड्याप भएर विदेश। वाह, यो गरेर देश बिग्रिएको छ। यसको अन्त्य गर्न जरुरी छ। खेती गर्नुहोस् न। अनि अर्को कुरामा तपाईँलाई भने रमाइलो कुरा, चितवनमा हुनुहुन्छ, हेटौडामा हुनुहुन्छ तपाईँ, अहिले सानसाना बजार बनाएको छन्। समतल जग्गा देख्नै हुँदैन नेपालमा, देख्यो कि घरमा आइहाल्छ। घर कस्ता थाहा छ? विश्वमै नभएका घरहरू। यी घरहरूलाई डिस्ट्रोय गर्यो भने 100 वर्षसम्म खेती गर्न सकिँदैन। यस्तो घर जो विदेशीले सिकाएको, आज पनि अमेरिकाका गाउँमा यस्तो किसिमको घरहरू बन्दैन। अनि खेतीबारी जग्गा सबै घर बनाएर सक्ने, पहाडमा खेती हुँदैन। अनि के गर्ने? अनि टमाटर इन्डियाबाट ल्याएर खाने। अनि बिचौलियाको यति धेरै हाबी छ कि जताततै बिचौलिया छ। हामी के गर्छ यो अभियानले भने नेपालभरिका जति पनि किसान छन्, मेरो बाजेले जुन प्रकारले खेती गर्थे, हलो जोतेरै खेती गर्थे, आज पनि मेरो बुवाले त्यही खेती गर्नुहुन्छ, म पनि त्यही खेती गर्छु भने के परिवर्तन भयो? सबै जग्गालाई समेसन गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खेती गर्न सकियो भने भारत र चाइना दुईटै यो देशले पाल्छ। अनि हाम्रो रोजगारी यहाँ होइन, विदेशबाट काम गर्ने मान्छे बोलाउनुपर्छ, नेपालीले पुग्दैन। अनि बल्ल रोजगारी हुन्छ। यो किसिमको शासन व्यवस्था ल्याउँछौँ भनेर
सरकारसँग जेल जाँदै लड्दै भिड्दै हिँडेका छौँ, मजाकका लागि हिँडेका छैन। त्यो भएर हाम्रो कन्सेप्ट यो। धेरै मान्छेले सोध्छन् तिम्रो कन्सेप्ट के हो, हाम्रो कन्सेप्टै यही हो। त मार्क्सवादी होस् कि राजावादी होस् भन्छन् यस्तै गरेर। म राजावादी पनि होइन, मार्क्सवादी पनि होइन, म नेपालवादी। जसरी नेपाल सुहाउँदो हुन्छ त्यसरी गर्छ। उदाहरणका लागि यो सफल कसरी हुँदैन भनेपछि यहाँ सुन्छु। हामी काठमाडौँबाट आयौँ, यो भेस्ट माथि त्यो उसको कसको डाँडा अरे त्यो माथि पालङको माथिको डाँडामा यो भेस्ट लाएर म बस्यो भने मलाई रुवाखोकी लाग्छ, ज्वरोले समाइहाल्छ, त्यति चिसो छ। अब हेटौडामा आएर म त्यहाँ जकेट लगाएँ। अब म यति पट मूर्ख छु कि मानौ त्यही जकेट म हेटौडामा लाउँछु, म त लागु गइरहेर छाड्छु भने यहाँ लगाएँ भने म गर्मीले मर्छु। अब हाम्रो देशमा कस्तो छ, जर्मनमा लागु भएको मार्क्सवाद ल्याएर नेपालमा लागु गर्छु अनि सफल हुन्छ। अमेरिकामा लागु भएको डेमोक्रेसी ल्याएर नेपालमा लागु गरौँ भनेर जिन्दाबाद मुर्दाबाद हुन्छ, हुँदैन। नेपालमा जस्तै उदाहरणका लागि नेपालमा कस्तो किसिमको शासन हाम्रो समाज छ भने धार्मिक समाज छ, यो देउताको भूमि हो। अमेरिकनहरू के भन्छ, छोरा कि गर्लफ्रेन्ड बाउले बिहे गर्छ, नेपालमा गर्छ। अनि त्यो चिज ल्याएर नेपालमा लागु गर्छु भन्छन्। अनि सोध्छन् ज्ञानेन्द्र साईलाई मार्क्सवादी होस् कि राजावादी होस्। म नेपालवादी हुँ, नेपाल सुहाउँदो सिस्टम हुनुपर्छ। र पहिलो कुरा तपाईँहरूलाई मेरो आग्रह चाहिँ देउताको भूमि हो। यो देउताको भूमिमा धार्मिक रूपमा हामी कटिबद्ध भयौँ भने धार्मिक पर्यटकले नेपाल धान्न सकिँदैन। यहाँ ठमेलको डान्स हेर्न टुरिस्ट आउने होइन, यहाँ टुरिस्ट देउताका भूमि हेर्न आउने हो, यहाँ टुरिस्ट सगरमाथा हेर्न आउने, यहाँ लुम्बिनी हेर्न आउने हो, यहाँ पशुपतिनाथ हेर्न आउने हो। यो किसिमको शासन व्यवस्था हुनुपर्छ, बल्ल देशमा रोजगारी सिर्जना हुन्छ। नेपाल सुहाउँदो माटो हुनु पर्यो, नेपालमा सुहाउँदो काम गर्न सक्नु पर्यो। जति पनि खेतीहरू गर्न सकिन्छ ती खेतीको जिम्मा, यदि यही अभियानले ल 100% हामी तिम्रो खेतीपातीको जिम्मा लिन्छौँ, इन्सुरेन्स पनि गराइदिन्छौँ, तपाईँ 100% तपाईँ खेती किसानी गर्नुहोस् भनेर यदि कसैले जिम्मा लियो भने भारतको तरकारी सबैभन्दा हुन्छ। नेपालमा 1 खर्ब 78 अर्ब भन्दा बढी यो वर्ष तरकारी आयात भएको छ। यो सबै पैसा नेपालमा रोकिन्छ, नेपालमा रोजगारी हुन्छ। रोजगारी सिर्जना गर्नका लागि मेरा मित्रहरू हो, हेटौडाको चोकमा भाषण गरेर त्यसमा रोजगारी सिर्जना हुँदैन। रोजगारी सिर्जना गर्नका लागि कन्सेप्ट चाहिन्छ, भिजन चाहिन्छ, पोलिसी चाहिन्छ। त्यो पोलिसी र भिजन यो अभियानका अवरोध छ। भ्रष्टाचारको विरोध गरे भन्नुभयो, हामीले भ्रष्टाचारको विरोध किन गरेको? भ्रष्टाचारको विरोध गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो पैसा त्यहाँ गएर जम्मा भएको छ। त्यहाँ गएर जम्मा भएको भएपछि त्यो पैसा यदि हामीले निकालेर स्वास्थ्य र शिक्षामा खर्च गऱ्यौँ भने देश कहाँ पलट हुन्छ भन्ने हो। हामीले यो कन्सेप्टमा जाने हो। धार्मिक रूपमा पनि बलियो भन्ने हो, देशभित्रका सम्पदाहरूलाई प्रयोग गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, अनि स्वास्थ्य शिक्षा निःशुल्क र गुणस्तरीय गर्न सकिन्छ। हाम्रो कन्सेप्ट यो हो। यो मजा लाग्दैन सुन्दाखेरि, किनभने जोस आउँदैन, बुझ्नुभयो? तर वास्तविकता यही हो। यदि कसैको क्वेसन छ भने कृपया मलाई क्वेसन सोधिदिनु होला, होइन भने म यो कुरा सक्नेछु र अब हामी थप कार्यक्रममा जानेछौँ। कसैको क्वेसन छ कसै? म हजुरलाई आग्रह गर्न चाहन्छु, जताततै के छ भने समस्या छ। आज बाढी पीडित भयो त्यही समस्या, अनि 2 जना उठ्यो फेरि रोजगारमा गयो त्यही समस्या। यो समस्याको अल्टिमेट समाधान भनेको के हो भने शासन व्यवस्थालाई परिवर्तन गर्नु, राज्यका प्रत्येक अङ्गलाई सही रूपमा प्रयोग गर्नु, विधिको शासन लागू हुनु। यति काम भइदियो भने तपाईँहरू अभियन्ता बन्न पाउनुहुन्न। यो काम सरकारले गर्ने काम आज अभियन्ताहरूले गरिराखेका छन्। तर यो समस्याको समाधान गर्ने तरिका होइन। सडकको किनारमा बसेको मान्छेलाई भोको छ बाबा, दया लाग्छ, आज गएर एउटा रोटी दिने भने आज खान्छ, फेरि भोलि भोको हुन्छ, भोलि दियो पर्सि भोको, पर्सि देऊ निक पर्सि भोको, निक पर्सि देऊ अझ भोको, कहिल्यै त्यसको भोक सकिँदैन। यदि त्यो मान्छेलाई आफै बाँच्न सिकाउने र आफै काम गर्न यदि सिकाउने हो भने तपाईँले गएर रोटी दिनु पर्दैन, बरु त्यसले अरूलाई रोटी दिन सुरु गर्छ। हाम्रो अभियानको उद्देश्य भनेको माछा मारेर खुवाउनु होइन कि माछा मार्न सिकाउनु हो। त्यो भएर हामी बिल्कुलै कन्सेप्ट र भिजनमा जान तयार हुनुपर्छ।
र जानुपर्छ भन्ने हामी मान्यता राख्छौँ। त्यो हिसाबले अरू केही छ भने बोलाउँ, होइन भने मैले सकेँ, बाँकी कार्यक्रम गरौँ। हस्, धन्यवाद। चितवनबाट साथीहरू आउनुभएको छ, 1-2 जना चितवनका साथीहरूलाई बोल्न दिनुहोला र बाँकी हामी हेटौडाको आज जिल्ला कमिटीको आधिकारिक घोषणा गर्नेछौँ। हस्, धन्यवाद।